नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, एउटा भनाइ छ, धन देखेपछि महादेवको पनि तीन नेत्र। अनि यो कलियुगका मनुष्य अझ त्यसमा पनि लुटेरा दलालहरूको त चौथो नेत्र पनि खुल्छ। यो कुरालाई पुष्टि गरिदिएको छ चर्चित बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणले। सरकारी जग्गा हडपेर रातारात मालामाल बन्न खोज्ने राष्ट्रिय दलालहरूको सपना चकनाचुर त्यति बेला भयो जति बेला तत्कालीन सरकारले ललिता निवासको सम्पूर्ण जग्गाको खोजी अनुसन्धान सुरु गर्यो। आजको विशेष खबर भित्रको खबरमा ललिता निवासको जग्गा प्रकरण कहाँ पुग्यो र सिआइबीले अनुसन्धान गरेर सरकारी वकिल कार्यालय पुर्याएको फाइल किन फिर्ता भयो र जग्गा फिर्ता गरेको भन्दै उन्मुक्ति पाएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई छानबिन गरी कारबाही गर्न माग गर्दै अख्तियारमा परेको उजुरी सहित सरकारी जग्गा कुम्ल्याउने ती राष्ट्रिय धमिराहरूको सम्पूर्ण फेरिस्त लिएर उपस्थित भएका छौं। कहाँ पुग्यो ललिता निवास प्रकरण? को हुन् जग्गा दलाल? किन फिर्ता भयो अनुसन्धानको फाइल? अनुसन्धानकर्ताले पेश गरेको फाइलमा केही थप कुरा पनि बुझ्न आवश्यक छ अथवा केही परीक्षण गर्न आवश्यक छ। कसरी कमजोर भयो सिआइबीको अनुसन्धान? विभिन्न 4 चरण मुद्दाहरू मिलामिला भएको हाम्रो अनुसन्धानबाट देखियो। ललिता निवास प्रकरणको अर्को खास खुलासा। दर्शकवृन्द, मुलुक हाँक्ने प्रधानमन्त्री निवासकै जग्गा समेत दलालहरूले आफ्नो पोल्टामा पार्न सफल हुने देश हो हाम्रो नेपाल। ललिता निवासको इतिहास हेर्ने हो भने राणाका सन्तान एवं नेपाली कांग्रेसका स्वर्गीय नेता सुबल शमशेर जङ्गबहादुर राणाको जग्गा हो, जसलाई राजा महेन्द्रले अधिग्रहण गरेर राज्यको सम्पत्ति बनाएका थिए र त्यसमा प्रधानमन्त्रीको सरकारी निवास बनाएका थिए। ललिता निवास अर्थात् प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 279 रोपनी हो, जसमा 136 रोपनी दलाल भूमाफियाहरूले चैट पारिसकेका रहेछन्। तर पाप धुरीबाट कराउँछ जति नै लुकाउने दुस्साहस गरे पनि अन्ततः ललिता निवासको 136 रोपनी जग्गा हडप्ने र त्यसमा साथ दिने सबैलाई कारबाहीको दायरामा ल्याउन विगतदेखि सुरु हुँदै आएको छ र अहिले पनि जारी छ। र बाँकी संलग्नहरूलाई कारबाहीको प्रक्रियामा किन ढिलाइ भइरहेको छ? सिआइबीले अनुसन्धान गरेर ल्याएको फाइल किन फिर्ता भयो? सुरुमा यो हेर्नुहोस्। दर्शकवृन्द, बहुचर्चित बालुवाटारको ललिता निवास जग्गा प्रकरण विगत केही वर्षदेखि जनचासोको विषय बनिरहेको छ। 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको छ। केही अभियुक्तहरूले अदालतमा पुगेर बयान दिएका छन् भने केही सामान्य धरोटीमा रिहा भएका छन्। कतिपय अहिले पनि कारागारमा रहेका छन्। यति मात्र नभएर यो प्रकरणमा अझ धेरै व्यक्ति संलग्न भएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप अनुसन्धान गरेको थियो। सिआइबीको अनुसन्धानबाट 300 भन्दा बढी जग्गा दलालहरू संलग्न रहेको पुष्टि भएको थियो। झन्डै 2 वर्ष लामो अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो अनुसन्धान सकाएर गत मङ्सिर 22 गते फाइल सरकारी वकिलको कार्यालयमा पठायो।
तर सरकारी वकिलको कार्यालयले अनुसन्धानमा केही कुरा थप्नुपर्ने र कतिपय प्रमाणको सक्कल झिकाउन भन्दै फाइल फिर्ता पठाएको थियो। सिआइबीले गरेको अनुसन्धानको फाइल किन फिर्ता पठाइयो भन्ने हाम्रो प्रश्नमा सरकारी वकिल कार्यालयको भनाइ यस्तो छ। यो मुद्दामा पनि के छ भने अनुसन्धान गर्ने निकायको रूपमा अब सरकारी कागज कृत्य गरेको भन्ने कसुरमा सूचना दर्ता भयो होइन, र अनुसन्धान गर्ने निकायले त्यस सम्बन्धमा अनुसन्धान गर्यो। अनुसन्धान गर्दा उसले आफूले उसको विशेषज्ञता अनुसार उसले आफ्नो होराइजन हुन्छ नि त, सबै आफ्नो क्षमता के कुराको तथ्य हो, उसले आफ्नो दक्षता अनुसार उसले आफ्नो पर्सेप्सनले देखेको कुरा उसले आफूले अनुसन्धान गरेर भ्याएँ भनेर ल्याएको हामी त्यहाँ प्रतिवेदन आउने हो। प्रतिवेदन आउँदाखेरि भोलि हामीले अदालतमा क्वेसन उठ्न सक्ने, अदालतले खोज्न सक्ने, भोलि अर्को पार्टीले अदालतमा चाहिँ प्रमाणको प्रश्न उठाउन सक्ने ठाउँहरू छन् कि छैनन्। ती छन् भने के हुन्छ भने अदालतले थपमा गएपछि अदालतले प्रमाण खोजिदिँदैन के, नयाँ प्रमाण खोजिदिँदैन र भएका प्रमाणहरूलाई भोलि अदालतले क्वेसन गर्दाखेरि थप कुराहरू केही आवश्यक हुन्छ, त्यो पुष्टि गर्ने समेतका कुराहरू हाम्रो प्रमाण भोलि अदालतमा क्वेसन हुँदाखेरि हामीले लगाएको हामीले लिने दाबी अपराध यो भयो भनेर भनिएकोमा त्यो अपराधै होइन भन्ने अदालतमा क्वेसन उठ्न सक्छ। त्यो अपराध हो भन्नलाई के प्रमाण चाहिन्छ, त्यसले गर्दाखेरि हामी सरकारी वकिलहरूलाई अनुसन्धानकर्ताले पेस गरेको फाइलमा त्यो कुराहरू पुष्टि हुनलाई केही थप कुरा पनि बुझ्न आवश्यक छ अथवा केही परीक्षण गर्न आवश्यक छ भन्ने लाग्यो भने अनुसन्धान गर्ने निकायलाई फेरि थप अनुसन्धान गर्नु भनेर निर्देशन दिन पाउने कानुनी व्यवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको फाइलमा अपराधको कसुर पुष्टि हुनुपर्ने भएकाले अनुसन्धान गर्ने निकायले जुटाएका प्रमाणहरू कमजोर भएका कारण थप अनुसन्धान गरी प्रमाण जुटाउन फाइल फिर्ता गरिएको सरकारी वकिल कार्यालय बताउँछ। तर फाइल फिर्ता हुनुमा सरकारी निकायहरू बीच समन्वयको अभाव देखिन्छ। सरकारी निकायबाट भएका यस्ता कमजोरीले गर्दा गम्भीर प्रकृतिका मुद्दामा दोषीले उन्मुक्ति पाउने सम्भावना देखिन्छ। मुद्दा अदालतमा गइसकेपछि अदालतले नयाँ प्रमाण खोज्न नदिने भएकाले र अदालतले वा प्रतिवादीले प्रश्न गर्न सक्ने भएकाले सिआइबीले ल्याएको फाइलमा कसुर पुष्टि गर्न प्रमाणहरू पर्याप्त नभएको सरकारी वकिल कार्यालयको बुझाइ छ। अदालतमा मुद्दा चलाउन भन्दा पहिले राम्रोसँग अनुसन्धान गरी प्रमाण पुर्याएर मुद्दा दर्ता गर्दा राम्रो हुने सरकारी वकिलको कार्यालयले तर्क गर्छ। सिआइबीले अनुसन्धान गरेर ल्याएको फाइलमा अझै थप प्रमाणहरू केही बुझ्न आवश्यक देखिन्छ। केही कुराहरू जस्तो त्यही फाइलमा भएकै कुराहरूबाट अरू थप कुराहरू पनि छन् भन्ने केही देखिएको अवस्थामा ती थप कुराहरू ल्याउनु र ल्याएको र यस्तो यो प्रमाण छ भनेर भनिएको कुरा पनि के हुन्छ भने मुखले भनेर मात्रै त हुँदैन त्यो प्रमाण। त्यसलाई चाहिँ के छ भने हामीले व्यक्तिले त्यहाँ चाहिँ कुनै व्यक्तिले साक्षी गवाही दिँदैमा मात्रै पनि नहुने हुन्छ नि, कतिपय कुराहरू परीक्षण गर्नुपर्छ कि प्रयोगशालाको परीक्षण गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा हामीले अब यिनै कुराहरूमा यो कुराहरू पनि गर्दाखेरि मुद्दा अझै राम्रो हुनसक्छ। भोलि अदालतमा क्वेसन उठ्दाखेरि पनि हामीले त्यसको जवाफ दिन सकिन्छ र अदालतले पनि हामीले पेस गरेको प्रमाणलाई विश्वसनीय मानेर प्रमाणमा ग्राह्य गर्न सक्ने अवस्था हुन्छ। अन्यथा ती काम गरिएन भने भोलि अदालतमा गइसकेपछि हाम्रो प्रमाण चाहिँ रिस्कमा पर्छ, अदालतले यो मान्ने छैन भनिदिन सक्ने खतरा हुन्छ। अर्को पक्षले पनि यो मान्ने तरिकाले प्रमाण सङ्कलन भएन, त्यसले गर्दा यो कुरा वादी पक्षले भनेको लगाएको अभियोग पुष्टि हुन सक्दैन, यो हामी निर्दोष हौँ भन्ने कुराहरू उनीहरूको भनाइले बल पाउने अवस्था हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले त्यो खालको कुराहरूमा तयारी अलिकति अझै थप गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले त्यससँग सम्बन्धित विषयमा आधारित गरेर निर्देशन दिएको छु। हाल ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएका 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको भए पनि उक्त प्रकरणमा मुछिएका अरूको पनि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप अनुसन्धान गरिरहेको छ। सिआइबीले यस अपराधमा संलग्न भएको भन्दै विजय कुमार गच्छदार सहितका
उच्च पदस्थ व्यक्तिहरूसँगै 300 भन्दा बढी माथि अनुसन्धान समेत गरिरहेको छ। अनुसन्धानका क्रममा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले विभिन्न 4 चरणमा सरकारी जग्गाको हिनामिना भएको प्रमाण फेला पारेको छ। यो एउटा गतिल र विशिष्टीकृत खालको अनुसन्धानको आवश्यकता थियो, किनभने यो विषयवस्तु निकै पुरानै इस्यु हो र यसमा चाहिँ विभिन्न 4 चरणमा जग्गाहरू हिनामिना भएको हाम्रो अनुसन्धानबाट देखियो र यो जुन जग्गा हिनामिनाको सिलसिला छ त्यो जग्गाको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने, राज्यबाट व्यक्तिमा जाने, व्यक्तिबाट राज्यमा जाने लगायतको जुन विभिन्न प्रक्रियाहरू छ, अधिग्रहणको प्रक्रिया, जफतको प्रक्रिया अनि विभिन्न मन्त्री परिषदको निर्णयहरू त्यो धेरै पुरानै समयदेखि भएको देखिन्छ र सरस्वती हामीले 91 वर्षभन्दा पहिला देखिको डकुमेन्टहरू सङ्कलन गर्न पर्ने र त्यो प्रक्रियामा आएको सयौँ व्यक्तिहरूको संलग्नतालाई केलाउनु पर्ने, सयौँ कर्मचारीहरू अनि सयौँ जग्गाधनीहरू अनि सयौँ रोक्नेभन्दा बढी जग्गाको कुराहरू भएको कारणले एउटा जटिल प्रकृतिको अनुसन्धान थियो र निश्चय पनि धेरै टाइमसम्मको अनुसन्धान गर्नुपर्दाखेरि र अनुसन्धानको बेस अधिकृत आधिकारिक डकुमेन्टहरू, सरकारी कार्यालयमा रहेका आधिकारिक डकुमेन्टहरू र झन्डै 50औं वर्ष, 80 वर्ष, 90 वर्ष पहिलादेखिको निर्णयहरू, त्यसपछि त्यतिखेरको सिग्नेचरहरू, त्यतिखेरको व्यक्तिहरू, त्यतिखेरको चाहिँ जग्गाधनीहरू आदिको बारेमा चाहिँ केलाउन चाहिँ निश्चय पनि त्यति सहज हुँदैन। बिचमा 2-3वटा जेनेरेसनै पनि चेन्ज भएको अवस्थामा अनुसन्धान निश्चय पनि च्यालेन्जिङ थियो र हामीले अथक मिहिनेत गऱ्यौँ, एउटा निचोरमा पुर्याएको छौँ र निचोरमा पुर्याइसकेपछि हाम्रो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पुगिसके पश्चात केही विषयवस्तुमा निर्देशन प्राप्त भएको छ। निश्चय पनि त्यो निर्देशनहरूले चाहिँ मुद्दालाई थपलियो बनाउनै छ भन्ने हामीलाई लागेको छ। ललिता निवासको जग्गा हिनामिना सिलसिलेवार ढङ्गबाट लामो समयदेखि भएको थियो। विगत 91 वर्ष अघिको फाइल समेत खोज्नु र हेर्नुपर्ने भएकाले अनुसन्धान लम्बिएको थियो। अपराधमा देखिएका सयौं व्यक्तिको संलग्नतालाई केलाउनु पर्ने भएकाले अनुसन्धान कठिन देखिन्छ। तर केन्द्रीय अनुसन्धान ब्युरो अथक प्रयासपछि एउटा निचोडमा पुगेको र सरकारी वकिलको कार्यालयले फाइल फिर्ता गर्दै जारी गरेको निर्देशनले मुद्दालाई थप बलियो बनाउने गरी आफूहरूले अनुसन्धान गरिरहेको CIB को दाबी छ। अनुसन्धान भन्ने चिज आधार प्रमाणबाट जाने हो र कानुनी रूपमा दोषी देखिएको व्यक्तिलाई दबाव र प्रभावकै भरमा हामीले चाहिँ उन्मुक्ति दिन सक्ने हामीलाई स्वायत्तता पनि हुँदैन। त्यही भएर हामीले अनुसन्धानबाट कुनै पनि व्यक्ति कानुनी नजरमा ठुलो र सानो भन्ने हुँदैन। कानुनको नजरमा सबै बराबर हुन्छ र कुनै पनि कसुरमा कुनै व्यक्तिको संलग्नता देखिन्छ भने कानुनको नजरमा दोषी हुन्छ र हामीले चाहिँ प्रत्येक व्यक्तिको बारेमा चाहिँ आधार प्रमाणसहित प्रमाण सङ्कलन गरेर कोर्टमा लिएर जाने हो र कोर्टले चाहिँ दोषी थियो थिएन भन्ने कुरा चाहिँ मुकरर गर्ने अथवा चाहिँ फैसला गर्ने प्रक्रिया हुन्छ हाम्रो। त्यही भएर चाहिँ यो प्रक्रियामा को व्यक्ति सानो र ठुलो भन्दा पनि मैले चाहिँ सरस्वती भन्नुपर्दाखेरि कानुनको नजरमा सबै समान छ र यो जुन हामीले जुन कसुरको अनुसन्धानको कुरा गरिरहेको छ त्यसमा जो व्यक्तिहरू दोषी देखिनुहुन्छ उहाँहरू कानुनको दायरामा आउँछ र धेरै व्यक्तिहरू त प्रतिवादी भएर पक्राउ अनुमति नै जारी भइसकेको व्यवस्था नै भएको कारणले हामीले त्यो दुविधामा रहनु हुँदैन। कानुनमोही हुने कुरा भइ नै हाल्छ र हामी त्यसमा चाहिँ प्रतिबद्ध छ त्यसमा लागिरहेको छ। अपराधमा संलग्न भएका व्यक्तिहरूलाई प्रतिवादी कायम गरेको र पक्राउ अनुमति जारी भएको ती 300 भन्दा बढी व्यक्तिलाई खोज्ने अनुसन्धान गर्ने कार्य चलिरहेको बताएको छ। फरारहरूमध्ये केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान जारी रहेको समेत CIB ले बताएको छ। सरकारी वकिलको कार्यालयले दिएको निर्देशन अनुसार आफूहरूले सकेसम्म छिटो अनुसन्धान गरेर पुनः सरकारी वकिलको कार्यालयमा पठाउने गरी काम गरिरहेको छ। हामीले जुन प्रतिवादी बनायौँ त्यो निश्चय पनि काहीँ न काहीँ केही आधार प्रमाण र काहीँ कतै कुनै गलत चिजमा संलग्नता भएकै व्यक्तिलाई हामीले प्रतिवादी बनाउने हो। हामीले चाहिँ आफूलाई मन लागेको व्यक्ति थपेर प्रतिवादी बनाउने अथवा आफूलाई मन लागेको मान्छेलाई हटाउने भन्ने स्वायत्तता हामीलाई हुँदैन। कुनै व्यक्तिलाई प्रतिवादी बनाउनुभन्दा पहिला हामीले त्यसको आधार प्रमाण र त्यसको पछिल्लो संलग्नता के छ त्यो केलाएर आधार प्रमाणबाटै बनाउने हो र 300 भन्दा बढी व्यक्तिको हकमा चाहिँ पक्राउ अनुमति नै जारी भइसकेको छ। पक्राउ अनुमति जारी गर्नलाई पनि हामीले सम्मानित जिल्ला अदालतलाई व्यक्तिको संलग्नताको बारेमा आधार प्रमाणसहित हामीले पुष्टि नगरेको खण्डमा
पक्राउ अनुमति जारी हुँदैन यो कुरा हामीले जान्न जरुरी छ। त्यही भएर हामीले चाहिँ थप व्यक्तिलाई प्रतिवादी बनायौँ भन्ने कुरा निरर्थक देख्छु म। आधार प्रमाणबाट जो व्यक्तिहरू प्रतिवादी बनाउन लायक देखिए उहाँहरूलाई प्रतिवादी बनाइयो र प्रतिवादीहरू हाम्रो सम्पर्कमा त हुने विषयवस्तु नै होइन, किनभने प्रतिवादीहरू र प्रायःजसो त्यो प्रतिवादी जो चाहिँ अदालतबाट पक्राउ अनुमति जारी भइसकेको अवस्थाको प्रतिवादी हो उहाँहरू त हामीले भेटेपछि पक्राउ गर्नुपर्ने स्थितिका व्यक्तिहरू हुन्, हाम्रो सम्पर्कमा त हुँदै हुँदैनन्। बाँकी रह्यो अनुसन्धानको निर्देशन प्राप्त भएको विषयवस्तुमा कार्यान्वयनको चरणमा छ र सम्भवतः चाँडो हामीले जुन विषयवस्तुहरू स्थान भएको छ निर्देशनको रूपमा त्यो विषयवस्तुहरूलाई कार्यान्वयन गरेर हामीले लिएर जाने नै महत्त्वपूर्ण कुरा हो र हामी चाँडै लिएर जान्छौँ। अनुसन्धान गर्न जटिल विषय भएकाले यसमा समय लाग्नु स्वाभाविक भएको सिआइडीको भनाइ छ। नयाँ लागू गरिएको मुलुकी आचार संहिता अनुसार कुनै पनि अपराधको 2 वर्षको हद म्याद हुने गर्दछ, जसमा 2 वर्षभित्रै अनुसन्धान सक्नुपर्ने हुन्छ। तर ललिता निवास प्रकरणमा पुरानो अपराध भएको भन्दै सरकारी वकिलको कार्यालयले यसलाई मुलुकी ऐन अनुसार नै अनुसन्धान गर्न आदेश समेत गरेको छ। तर अनुसन्धानमा देखिएको ढिलाइका कारण कतै दोषीले उन्मुक्ति पाउने त होइन भन्ने शङ्का उब्जिएको छ। हो दर्शकवृन्द, ललिता निवास प्रकरणमा भएका विभिन्न अनुसन्धानको इतिहास हेर्ने हो भने यो प्रमाणित हुन्छ कि त्यो 279 रोपनी जग्गा सरकारी हो। तर मुसोले दुलो खने जस्तै गरी भ्रष्ट सरकारी कर्मचारीको आडमा राष्ट्रिय दलालहरूले भित्रै आफ्नो कब्जामा पारिसकेका रहेछन् 136 रोपनी जग्गा। यति धेरै सरकारी जग्गा आफ्नो बनाउन चलखेल गर्ने थप दलालहरू को हुन् त्यो देखाउने छौँ अहिलेलाई विश्राम। दर्शकवृन्द, चर्चित बालुवाटार सरकारी जग्गा ललिता निवास प्रकरणको पछिल्लो घटनाक्रम र केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको रिपोर्ट हेर्ने हो भने त्यो जग्गा भित्रको चलखेल अत्यन्तै भयानक गरेका रहेछन् भूमाफियाहरूले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको 175 जना प्राय सबैले बयान दिइसकेका छन्, जसमा विशेष अदालतमा उपस्थित भएर बयान दिने र फरार भनिएका समेत गरी कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। ललिता निवास कब्जा प्रकरणमा अहिलेसम्म कारबाही प्रक्रियामा भएको प्रगति र इतिहासको फ्यारिस्त हेर्नुहोस्। राजधानीको महत्त्वपूर्ण स्थान बालुवाटार र प्रधानमन्त्री निवासको वरपरको सरकारी जग्गा पटक पटक भूमाफियाहरूको चपेटामा परिराखेको छ। प्रजातन्त्रको स्थापनादेखि नै भूमाफियाहरूको आँखामा परेको यो जग्गा राणा शासन, बहुदल, प्रजातन्त्र र गणतन्त्रसम्म आउँदा पनि हडप्ने क्रम भने रोकिएको छैन। हाल ललिता निवासको नामले बहुचर्चित ललिता निवासको जग्गाको इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 1986 देखि 1989 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा सो जग्गा पुस्तान्तरण हुँदै गएको देखिन्छ। राणाकालमा त्यस स्थानमा भव्य दरबार निर्माण गरिएका थिए। दरबारको नाम ललिता निवास राखिएकोले त्यस क्षेत्रलाई ललिता निवासको नामले चिन्ने गरिएको छ। मालपोतको अभिलेख अनुसार उक्त जग्गा श्री 3 भीम शमशेरले 1988 सालमा किनेका हुन्। बालुवाटारको अति महत्त्वपूर्ण उक्त 249 रोपनी जग्गा श्री 3 भीम शमशेरका छोरा हिरड्य शमशेर र हिरड्य शमशेरका छोरा सुवर्ण शमशेरसम्म पुस्तान्तरण भएको देखिन्छ। सुवर्ण शमशेर नेपालका प्रथम अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक मध्येका एक हुन्।
नेपाली काङ्ग्रेसका नेता समेत रहेका सुवर्ण शमशेर 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारका उप प्रधानमन्त्री समेत बनेका थिए। राणाकालीन परिवेशमा जन्मिए पनि सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति समेत बनेका थिए र उनैको नेतृत्वमा पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष समेत सुरु भएको थियो। राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। आफ्नो कदममा साथ दिन राजा महेन्द्रले गरेको आग्रहलाई अस्वीकार गर्दै सुवर्ण शमशेर अघिल्लै दिन कोलकाता गए र जेल पर्नबाट जोगिएका थिए। त्यसताका राजा महेन्द्रले नेपाल छाडेर गएका नेताको सम्पत्ति जफत गरी आफूलाई साथ नदिनेहरू विरुद्ध बदला लिने रणनीति अपनाएका थिए। त्यसै योजना अनुसार 2017 सालमै विशेष परिस्थिति ऐन ल्याइएको थियो। उक्त विशेष परिस्थिति ऐनमा पञ्चायत व्यवस्था विरुद्ध लागेका व्यक्तिहरूको सम्पत्ति जफत गर्न सकिने व्यवस्था समेत गरिएको थियो। सरकारले त्यही विशेष परिस्थिति ऐन अन्तर्गत ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। उक्त ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआवजा दिएर अधिग्रहण गर्न सकिने व्यवस्था आयो। त्यति बेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6वटा ठूला राणाकालीन दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकाय समेत स्थापना गरिएका थिए। लगत्तै 2021 साल मङ्सिर 21 मा गृह मन्त्रालयका तर्फबाट राजपत्रमै सूचना प्रकाशित गरी राणाकालीन 6वटा दरबार र त्यस क्षेत्रको 1298 रोपनी जग्गा तत्कालीन राजा महेन्द्रको सरकारले अधिग्रहण गर्यो। त्यसरी अधिग्रहण गरिने जग्गा मध्ये ललिता निवासको 279 रोपनी 9 आना 3 पैसा जग्गा समेत अधिग्रहण भयो। पञ्चायती सत्ता विरुद्ध नेतृत्व गरेको अभियोगमा सुवर्ण शमशेरको ललिता निवास तत्कालीन राजा महेन्द्रको सरकारले लग्यो र ललिता निवासको भवनमा नेपाल राष्ट्र ब्याङ्क र प्रधानमन्त्री निवास बनाइयो। सरकारी प्रतिवेदनहरूलाई हेर्ने हो भने ललिता निवासको जग्गा 279 रोपनी 9 आना भए पनि प्रधानमन्त्री निवास अगाडिपट्टिको बाटो पर्खाल आदि बनाइएपछि 272 रोपनी 15 आना जग्गा बचेको थियो। त्यसमध्ये नेपाल राष्ट्र ब्याङ्कका नाममा 60 रोपनी जग्गा गएपछि बाँकी रहेको 212 रोपनी 15 आना जग्गा समरजङ कम्पनीका नाममा दर्ता भयो। समरजङ कम्पनी काठमाडौँ उपत्यकाको रुख तथा काठ दाउरा काट्न स्थापित गृह मन्त्रालय अन्तर्गतको निकाय थियो, जसलाई पछि भङ्ग गरियो। हाल प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सभामुख समेतको निवास यही ललिता निवासको जग्गा मध्येको 60 रोपनी 1 आना जग्गामा बनाइएको छ। जब नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो त्यसपछि तथाकथित राजनीतिक ठेकेदारहरूको देश लुट्ने बाटो खुल्यो। 2047 सालमा कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा बनेको अन्तरिम सरकारले प्रजातान्त्रिक आन्दोलनमा लाग्दा व्यक्तिको सम्पत्ति जफत भएको भए छानबिन गरेर उक्त जग्गा फिर्ता दिने निर्णय गर्यो। पछि प्रजातान्त्रिक आन्दोलनमा लागेका व्यक्तिको थप पहिचान र छानबिन नगरी दिल्ली बजार मालपोत कार्यालयले 2049 साल कार्तिक 25 गते 112 रोपनी 4 आना जग्गा राणा परिवारका नाममा सिधै दर्ता गरिदियो। त्यो जग्गा के र कुन आधारमा राणा परिवारलाई मालपोतले दर्ता गरिदियो भनी हेर्न खोज्दा ती फाइलहरू अहिले गायब पारिएका छन्। उता त्यसरी आफ्नो नाममा मालपोतले जग्गा मिलाइदिए बापत राणा परिवारले विभिन्न कर्मचारी र तिनका नातेदारहरूलाई घुस स्वरूप जग्गा बकसपत्र गरिदिएको समेत प्रमाणहरूले देखाउँछ। पछि बाँकी रहेको ललिता निवासको जग्गामा खेती गरेर कुत बुझाउने किसानहरूलाई केही दलालहरूले व्यर्थै उकासे। किसानहरूले तत्कालीन लेखनदास रामकुमार सुवेदीको सहयोगमा मोहीको प्रमाणपत्र पाऊँ भनी भूमि सुधार कार्यालयमा निवेदन समेत दिएका थिए। सरकारी जग्गामाथि दलाली गर्ने शोभाकान्त ढकाल र रामकुमार सुवेदीले ती किसानहरूलाई उनीहरूले पाउने जग्गामा आधा जग्गा आफूहरूलाई घुस स्वरूप दिनुपर्ने शर्तमा ललिता निवासको जग्गामा मोही दर्ता गराउन सहयोग गरेको प्रमाणहरूले देखाउँछ। पछि भूमि सुधार कार्यालयका प्रमुख उमाकान्त प्रसाद गेवालीले जग्गामा मोही कायम हुने फैसला गरिदिए। मोहीको पक्षमा गरिएको फैसला विरुद्ध राणा परिवार पुनरावेदन अदालत पाटन पुगे। अदालतले पनि मोहीकै पक्षमा फैसला गर्यो। जग्गा धनीले आधा जग्गा पाए भने अरू जग्गा मोहीले लिए। यसरी दर्ता भएका 37 जना मोहीबाट शोभाकान्त ढकाल र रामकुमार सुवेदीले करिब 30 रोपनी जग्गा घुस स्वरूप लिए। भूमाफिया र सरकारी जागिरको खोल ओढेर केही राष्ट्रघाती कर्मचारीहरूले दिनदहाडै अकुत कमाए र यहीँबाटै सुरु भयो ललिता निवासको सरकारी जग्गामा गिद्धे नजर लगाउने राष्ट्रघाती खलनायकहरूको चलखेल। उता सरकारी प्रतिवेदन हेर्ने हो भने सरकारले 2017 सालमा अधिग्रहण गरेको ललिता निवासको जग्गामा मोही कायम हुनै सक्दैन। सरकारी जग्गामा लुट मच्याउने यो फोहोरी र गद्दारी खेल गणतन्त्रसम्म आइपुग्दा पनि रोकिएको छैन। माधव कुमार नेपालको नेतृत्वमा बनेको मन्त्री परिषदले प्रधानमन्त्री निवास भन्दा बाहिर रहेको ललिता निवासको जग्गामा मोही रहेको नक्कली विवरण खडा गर्यो अनि उनीहरूलाई पुनर्स्थापनाका नाममा करिब 13 रोपनी जग्गा सित्तैमा बाँड्यो।
त्यसपटक ललिता निवासको जग्गा पाउने 12 जना नक्कली मोहीले पनि आफूले सित्तैमा पाएको जग्गा केही दिनमै उनै भूमाफिया शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनका परिवारलाई नै बेचे। पछिल्लो समय जनस्तरबाट राष्ट्रिय सरकारी जग्गाको बारेमा व्यापक खोजी हुन थालेपछि अहिले सरकारले ललिता निवासको सरकारी जग्गा हडप्ने गिरोहबाट सरकारी जग्गा फिर्ता ल्याउने पहलमा तीव्रता दिएको छ र ललिता निवासको सरकारी जग्गा हडप्ने सरकारी कर्मचारी र बिचौलियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत सुनाइसकेको छ। हो दर्शकवृन्द, बहुचर्चित ललिता निवास कब्जा प्रकरणमा इतिहास र संलग्न रहेका व्यक्तिहरूको नाम र उनीहरूलाई गरिएको सजायको माग दाबी हेरेपछि पक्कै तपाईँ तर्सिनु भयो होला। पूर्व मन्त्री, पूर्व सचिव, मालपोतदेखि नापीसम्मका कर्मचारी सबै लागेका रहेछन् ललिता निवासको जग्गा हडप्न। अख्तियारले मुद्दा हालेको 175 जना मात्र होइन, यो सङ्ख्या अझ बढ्ने देखिन्छ केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान रिपोर्ट हेर्दा। बालुवाटार जग्गा प्रकरणमा जग्गा फिर्ता गरेको भन्दै उन्मुक्ति पाएका एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मी विरुद्ध अख्तियारमा परेको उजुरी सहित उपस्थित हुनेछु, तर विश्रामपछि। दर्शकवृन्द, प्रधानमन्त्री निवासकै जग्गा समेत भूमाफियाले आफ्नो पोल्टामा पार्न सक्ने देशका जनता हामी। यतिका वर्षसम्म लुकाउन सफल भएका रहेछन् फटाहरूले, तर अब उनीहरू कानुनी कठघरामा आउनेछन्, किनभने 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको छ। उता केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनले बालुवाटार जग्गा प्रकरणमा संलग्न हुनेको सङ्ख्या 300 भन्दा बढी रहेको भनेको छ। बाँकी व्यक्तिबारे केन्द्रीय अनुसन्धान ब्युरोले छिट्टै आफ्नो निर्णय सार्वजनिक गर्ने भनेको छ। उता अर्को डर के पनि छ भने कतै साना व्यक्ति मात्रलाई कारबाही हुने र ठुला दलाल उम्कने त होइन भन्ने चिन्ता पनि उत्तिकै छ। तर ढिलै भए पनि बालुवाटार जग्गा प्रकरणमा केपी ओली सरकारले काखी च्यापेका एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेल र न्यायाधीश कुमार रेग्मी विरुद्ध छानबिन गरी कारबाही गर्न अख्तियारमा उजुरी परेको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, बालुवाटारको ललिता निवास प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको छ भने संलग्न अन्यलाई पनि कानुनको दायरामा ल्याउने गरी सिआइबीले नाम तयार गरिरहेको छ। यस प्रकरणमा उच्च पदस्थ व्यक्तिको संलग्नता बढी देखिएको छ, जसमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मीको समेत संलग्नता रहेको थियो। भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्दै कसम खाएका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने त्यस्ता अपराधीलाई काखी च्यापेर बचाउन लागि परेको जानकारहरू बताउँछन्। राजनीतिक दलका ग्रुपले अब 5-10 हजार मान्छेको पुलिस ल्याएर खदमा गर्दा मात्रै राजनीतिक दलका मान्छे गए पनि कहिले गाह्रो भएको राजनीति गर्न आफ्नै दाजुभाइलाई के गर्न सक्छ? राजनीति भएको के भने थाहा छ गल्ती भइरहेको छ, कारवाही गर्न नसक्ने आफन्तलाई कसरी कारवाही गर्ने? अझ तपाईँ देख्नु पार्टीहरूमा विभिन्न साला साली लोग्ने स्वास्नी भतिजा भान्जा सबै भित्र गएपछि अनि तपाईँले कसलाई चाहिँ काम ब्यालेन्स गर्ने? मतलब तपाईँ जहानीय शासन राजतन्त्र हामीले के भन्यौँ, त्यहाँ राजकुमार राजकुमारी दुनियाँ साला साली सम्झी सम्झेलाई कब्जा गऱ्यो भनेर हामी यता गऱ्यो। तपाईँ टोलमा पनि रहेछ तपाईँले मैले सक्छु मेरो भाइलाई, मेरो बुहारीलाई, मेरो भान्जालाई, भान्जीलाई कारवाही गर्न कहाँ छ? तपाईँ जबसम्म मिडियाले हैरान पार्दैन, जबसम्म जनता चिच्चाउँदैन, सडक मारेर कराउँदैन, बाध्य गरेर मात्र गर्ने, कोही शिक्षाले गरेको छैन, घरबाटै चल्दैन नि।
घरको मान्छेलाई जताततै जिम्मेवारी दिनुभएको छ भने तपाईँको घर बिग्रिने गरी त राज्यलाई त चलाउने त त्यो क्याडरै एउटा चाहिँ ग्रुपमै भएको छैन। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नवीन पौडेलको नाममा रहेको किता नम्बर 309 र किता नम्बर 315 साथै कुमार रेग्मीको नाममा रहेको किता नम्बर 511 को जग्गा फिर्ता गरेको भन्दै उनीहरूलाई प्रतिवादी बनाउन समेत चाहेन, जसका कारण उनीहरूले सरकारी सम्पत्तिको हिनामिना गर्ने जस्तो गम्भीर अपराधबाट छुटकारा पाएका थिए। किर्ते कागजात गरेरै भए पनि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, उनका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी पनि पानीमाथिको उभानो भए। के चोरले चोरेको सामान फिर्ता गर्दैमा निर्दोष हुने र कानुनबाट उन्मुक्ति पाउने भन्ने हुन्छ र? जग्गा फिर्ता गर्छु भन्नु त गल्ती स्वीकार गर्नु होइन र? यसरी अपराधीले अपराध स्वीकार गर्दा गर्दै उसलाई उन्मुक्ति दिने अख्तियारको निर्णय कति जायज? तर जे होस्, ढिलै भए पनि विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मी विरुद्ध छानबिन गरी कारबाही गर्न माग गर्दै नेकपा एकीकृत समाजवादी निकट भातृ संगठन युवा संघ नेपालले मंगलबार अख्तियारमा उजुरी दिएको छ। यो हेर्नुहोस्। मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा पुगेका युवा संघ नेपालका अध्यक्ष नरेश कुमार शाहीले सरकारी सम्पत्ति दुरुपयोग गर्नेलाई छोड्ने अख्तियारको निर्णय खेदजनक भएको भन्दै अख्तियारको निर्णय निष्पक्ष, न्यायिक निष्कर्ष नभएको र यसमा गम्भीर विचलन आएको बताएका छन्। हाम्रो अहिलेको भनाइ खास के हो भने, मान्नुहोस् कुनै मान्छेले कुनै सामान चोरी गर्यो, थाहा नहुँदासम्म त्यो कुरा सार्वजनिक नहुँदासम्म त्यो सामान प्रयोग गरिराख्नु, तर जब सार्वजनिक हुन्छ, जब बाहिर विषय थाहा हुन्छ, त्यसपछि त्यो सामान फिर्ता गर्यो भने त्यो चाहिँ क्षम्य हुन्छ कि हुँदैन? एउटा व्यक्तिले कुनै सामाजिक सम्पत्ति हडप्यो, मान्नुहोस् टुडी खेल कसैले कब्जा गर्यो अथवा टुडी खेल कसैले चाहिँ आफ्नो नाममा नापी गर्यो र वर्षौँ दिन होइन कैयौँ वर्ष उसले सरकारी बैङ्कहरू अथवा प्राइभेट बैङ्कहरूबाट लोन लियो, त्यो उपयोग गर्दै गयो। जब थाहा पाएपछि चाहिँ यो टुडी खेलको जग्गा म फिर्ता गर्छु भन्दा त्यो उन्मुक्ति पाउने कि नपाउने? आखिर यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन नै बायसनेस छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले पाएको जुन खालको अधिकार हो त्यसलाई चाहिँ अधिकतम दुरुपयोग गरेको हाम्रो बुझाइ छ। किनभने ललिता निवास क्याम्पको जग्गा जुन छ, ललिता निवास क्याम्पको जग्गा वर्तमान सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी सहितले चाहिँ त्यो अनियमित ढङ्गबाट, गैरकानुनी ढङ्गबाट अतिक्रमण गरी आफूले भोगचलन गरेको देखियो। अब त्यसरी भोगचलन गरेको आधारमा चाहिँ सबैमाथि छानबिन भएको छ, तर कुमार रेग्मी र कुमार रेग्मीसँग केही त्यस्ता व्यक्तिहरूले चाहिँ फिर्ता गर्ने नाममा चाहिँ यसको थप छानबिन नगर्ने भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आएको जुन छ, त्यत्रो व्यक्तिबाट भएको यो अधिकतम एउटा सार्वजनिक सम्पत्तिको हिनामिना यो भ्रष्टाचारी छ, यो चाहिँ अनियमितता छ, यो गैरकानुनी छ, यो नेपालको सम्पत्तिमाथिको चाहिँ आक्रमण हो र समग्र नेपालीको स्वामित्व, नेपालीको सम्पत्तिमाथिको चाहिँ अतिक्रमण हो भन्ने हामीले बुझेका छौँ। संविधानको धारा 239 बमोजिम अधिकार प्राप्त गरेको आयोगले आफ्नो संवैधानिक कर्तव्यको पालना, अधिकारको प्रयोग र काम सम्पन्न नगरेको बताएको छ। अपराधीलाई उन्मुक्ति दिने निर्णय संवैधानिक व्यवस्थाको दुरुपयोग भएको बताउँछ। सरकारी जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा ल्याउने व्यक्ति सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाको न्यायाधीश बनेर विधिको शासनको धज्जी उडाएको उनको भनाइ छ। कुमार रेग्मी र यहाँ उल्लेखित भएका कुमार रेग्मीसँग अरू व्यक्तिहरू जो हुनुहुन्छ, जग्गा फिर्ता गर्ने नाममा कानुनी उन्मुक्ति पाउन खोजिरहेका व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा छानबिन गरी यी सबैलाई चाहिँ भ्रष्टाचारको अभियोगमा अथवा कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यसको आधारमा हामीले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उजुरी दिएका छौँ। हामी विश्वास गर्छौँ जो भ्रष्टहरू छन्, जसले नेपालको सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई हडपेर अनियमित ढङ्गबाट भुक्तान गर्न खोजे, तिनीहरूलाई कारबाही हुनेछ। तिनीहरू चाहिँ भ्रष्टाचारी करार भएर चाहिँ कानुनी कटघरामा आएर एउटा चाहिँ जेलका चिसाचिटीहरू भोग्न बाध्य हुनुपर्ने छ भन्ने हाम्रो विश्वास छ। अख्तियारले यो गरोस्। बाइ द वे यसको विषयमा छानबिन गरेन भने यो फेरि पनि यस्तै गरिकन चाहिँ निष्क्रिय रूपमा राख्यो भने हामी स्वयं अख्तियारकै विरुद्ध चाहिँ आन्दोलन गर्नेछौँ। भ्रष्टाचारीहरूका चाहिँ मुटु फर्काउने गरिकन चाहिँ विशाल हामीले चाहिँ कार्यक्रमहरू अगाडि ल्याउनेछौँ।
आयोगले विगतमा गरेको गल्ती र कमजोरीलाई सच्याउँदै सरकारी जग्गा गैर कानुनी रूपमा हडप्ने सबैको विषयमा सूक्ष्म अनुसन्धान गरी नवीन पौडेल, कुमार रेग्मी लगायत सबैलाई कारबाही गर्न माग गरेको छ। अन्यथा यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गम्भीर नभए र उजुरी उपर कारबाही नगरे आफूहरू स्वयं आयोग विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। अधिकार पाएका मान्छेहरूले नै राज्यलाई ठग्ने, चोर्ने, लुट्ने र त्यसलाई पनि लुकाउने अपराधीहरूलाई राज्यलाई नै अन्याय पार्ने गरे। जसरी पूर्व मन्त्रीका अब मन्त्री लगायतका उहाँहरूका नजिकका मान्छेले र अब न्यायालयलाई पनि अब एउटा अख्तियार पाएका मान्छेहरूले यसलाई क्षम्य गरिदिने कुराले गर्दा खास गरी देशमा न्याय नपाउने कुरा, न्याय हराएको कुरा चाहिँ हामीलाई महसुस भयो र युवासँगले यस विषयमा हामीले बोल्नुपर्छ। किनभने यो राज्य कसैले दुरुपयोग गर्दैमा हामी चुप्लाएर बस्नु भनेको अन्याय सहनु भनेको अर्को अपराध सहनु हो भन्ने कुरा चाहिँ युवासँगले बुझिसकेपछि अहिले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नो उजुरी राखेको छ र यो उहाँहरूले अख्तियार अनुसन्धान आयोगले जसले अख्तियारको दुरुपयोग गर्यो तिनलाई यथाशक्य छिटो कारबाही गर्नु पर्यो, कारबाहीको प्रक्रियामा ल्याउनु पर्यो। र उहाँले एउटा उठाएको अत्यन्तै महत्त्वपूर्ण मुद्दा के छ भने कसैले सामान चोर्छ, ठग्छ र त्यसको जब अनुसन्धानले पत्ता लगाइसकेपछि त्यो सामान खरिद गर्नेवालालाई र चोरेर अरूलाई कसैलाई अब त्यसको दुरुपयोग गर्नेलाई पनि कारबाही गरेको छ। यहाँ त कस्तो छ भने सामान खरिद गर्नेलाई नै उन्मुक्ति दिएको छ र सामान बेच्नेलाई नै उन्मुक्त गरे, चोर्नेलाई नै उन्मुक्ति दिएको छ र तिनलाई सफाइ दिनेलाई नै उन्मुक्ति दिएको छ र राज्य अपराधी भइरहेको छ। त्यसकारण यसमा साँच्चै गम्भीर छलफल हुनु जरुरी छ। केपी ओली भन्थे भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दिन। यसो भन्दै उनकै मन्त्रीमण्डलका मन्त्रीजी सबै विवादित र भ्रष्ट अरू सरकारमा देखिएनन्। उनका दुवै उपप्रधानमन्त्री ईश्वर पोखरेल र विष्णु पौडेल भ्रष्टाचारको चरम विवादले यो शताब्दी भर नै नेपाली जनताले बिर्सन नसक्ने प्राणीद्वयमा दर्ज भएका छन्। 2047 सालको बाढी पहिरोमा बुटवलको सुकुम्बासी बस्तीमा देखिएका पात्र पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलको जीवनशैली राजसी ठहटको छ। अहिले पनि त्यो बस्तीमा हाडछाला खियाउनेहरूको नियति उस्तै छ। तर यिनै विष्णु पौडेल भने बहुचर्चित बालुवाटार जग्गा प्रकरणमा जोडिँदा पनि केपी शर्मा ओलीले उनैलाई काखी थ्याप्दै भनिरहे भ्रष्टाचारीको मुख पनि हेर्दिन। ललिता निवास प्रकरणमा जोडिएका पौडेलले आफ्नो राजनीतिक चरित्रमा दाग नलाग्ने बनाउन केसम्म गरेनन्। उनले बालुवाटारको जग्गा आफ्नो नभई छोरा नवीन पौडेलको भएको प्रमाण बनाएर आफू पानी माथिको उभानो बने। आफ्नो राजनीति सिद्ध्याउन भन्दा छोराको चरित्र निलाम हुँदा निको हुने ठाने। त्यति मात्र होइन, अख्तियारमा छानबिन सुरु गराउने केपी ओलीकै सल्लाह र निर्देशनमा छोराको नाममा जग्गा बनाउने काम मात्र भएन, साखुलले पल्टिएर भुलवश दिएको जग्गा फिर्ता दिन तयार भन्ने कृत्य प्रमाणका आधारमा शक्तिमा भएकै कारण बाबु छोरालाई नै उन्मुक्ति दिन केपी ओली नै लागे। जसरी मैले राज्यको लागि काम गर्छु, सार्वजनिक पदमा काम गर्ने भन्ने चाहिन्छ नि, जसले चाहिँ त्यो किसिमको सन्यासी भएर आउँछ कि सबलाई आफ्नो आफन्त यताउता सबलाई वार्ता नगर्ने किसिमले हुनुपर्छ। राजतन्त्रमा अवस्था राजा रानी युवराजहरू पनि सँगैमा राख्ने, सँगैमा बस्ने गर्थे कि त्यो कारण त्यही प्रभाव पर्छ भनेर एकदम फर्मल्ली मिटिङमा मात्रै बस्थे। अहिले त प्रधानमन्त्री मन्त्री छो पाइ गएर बचाएको सबै इन्फ्लुएन्स गर्छ कि उनीहरू सक्दैन। त्यो स्थितिले सबै कुटुम्ब बनाएपछि सबै आफन्त बनाएपछि बदमास राम्रो काम गरिदिएको त भए कायदा भयो होइन। बदमासी गर्दै पनि कार्य गर्न नसक्नु भएको अहिले देशको हाम्रो जस्तो देशमा त 3.25 करोड भइसक्यो जनसङ्ख्या, तर कसो पनि यो 2-4 हजारजना मान्छेले देश चलाएको सधैँकाल। बालुवाटारको जग्गा किनेर उन्मुक्तिका लागि तयार पारिएका अर्का पात्र हुन् कुमार रेग्मी, जो सर्वोच्चमा न्यायाधीश छन्। के यी न्यायाधीशलाई थाहा थिएन होला राजदरबारको जग्गा आफ्नो नाममा पास गर्दा भोलि अप्ठ्यारो पर्छ? कुनै पनि एउटा सामान्य किसानले यस्तो काम गरेको र त्यो मुद्दा यिनै न्यायाधीश रेग्मीको बेन्चमा परेको अनि किसानले नरम हुँदै म अधमबाट भुल भयो हजुर जग्गा फिर्ता दिन्छु भन्दा के रेग्मीले ती किसानलाई माफी दिन्थे होलान्? केपी ओलीको शासनमा आफ्नो मान्छे जोगाउन परे केसम्म हुँदैन। विष्णु पौडेल जोगाउन जग्गा निर्दोष छोराको नाममा, छोराको चरित्र नै जुवा खेलेर विष्णु पौडेल राजनीति यात्राको वैतरणी तर्न चाहन्छन्। अनि ओलीकै अपराधीलाई साथ दिएपछि न्यायाधीश पनि जग्गा फिर्ता गर्छु भन्ने
कृत्य बयानका आधारमा माफी लायक हुन्छन् र? हो दर्शकवृन्द, सरकारी सम्पत्ति चुस्ने जुकाहरूको पर्दाफास हुँदै जानेछ र राष्ट्रिय धमिराहरू अझै थपिँदै जानेछन्। त्यस्ता धमिरा र जुकाहरूको सङ्ख्या अझै बढ्ने बताइरहेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले। तर अनुसन्धानमा भएको ढिलाइ र सुस्त गतिको कारबाही प्रक्रियाले दोषी उम्कने त होइन भन्ने प्रश्न पनि खडा भएको छ। भएको कारबाही प्रक्रिया भने छिटो हुनुपर्छ र अझै कडा हुनुपर्छ। हामी जहाँ छौँ त्यहीँबाट कडा खबरदारी गरिरहनुपर्छ, राष्ट्रिय दलालहरू उम्किन नपाउन्। हवस् त, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।